Tsheten Dukpa recipe ma tapaiharu sabai jana lai swagat garchu ani aaja chai ma sajilo tarika ma bachcha dekhi lera thulo samma lai ekdamai man parne yo french fries ko recipe share garna gairheko chu mala aasha cha tapaiharu lai recipe ekdamai man parcha hola bhanera recipe man pare sathi family haru sanga share garera video lai like garnu chai nabirsidinus ra yo french fries banauna ka lagi maile yani ra thulo thulo dui wata aalu lai ready gareko chu French fries काट दाखिरी सारो ठुलो मोटो पनी काटना होता है ना रसारो पातूलो पनी काटना होता है ना ते भैरा मैले यानी रा ठीक ठीक को काटेगा चु र यो सेप मिलाऊं दाखिरी अलिकति आलू एक्स्ट्रा तो पहर को खर्चा पनी होना सक्सा तिसको लागी केही पनी होता है ना मैले पनी यो परफेक्ट सेप काटेगा चे है ना यानी रा मैले मिलाए रा काट दाखिरी कति वड़ा आलू बिगड़े को पनी छ ते भैरा अब यो आलू हामीले तरकारी बनाएर पनी खाना सक्छौं र अब यो काटेको आलुलाई चाहिँ पानीमा यसरी भिजाउने आलुलाई 20 मिनट भिजाएर आलुमा भएको स्टार्चलाई चाहिँ निक्लिन दिने बीस मिनट बाद भिजाएको यो पानीलाई चाहिँ फ्याँकिदिने अब सफा पानीले दुई तीन पल्ट यसरी पखालिदिने अब यो पखालेको आलुलाई साइडमा राखेर एउटा भाँडामा पानी राख्ने पानीमा 1 टीस्पून नुन पनि एड गर्ने अब ग्यासलाई अन गर्ने ग्यास अन गरिसकेपछि यो आलु एड गर्ने अब राम्रोसँगले एक पल्ट यसरी चलाइदिने जब पानी यसरी उम्लन थाल्छ तब चाहिँ 5 मिनट आलुलाई बोइल गर्ने त्यहाँबाट बेसी ओभरकुक चाहिँ गर्नु हुँदैन एक्ज्याक्ट 5 मिनट हुँदाखेरि मैले आलुलाई फेरि यसरी तार्दैछु यो तातो पानी मैले फेरि फ्याँके अब एउटा प्लेटमा अथवा ट्रेमा टिस्यु पेपर उछाएर यो उसिनेको आलुलाई चाहिँ यसरी फिजाएर राख्नुपर्छ यसरी आलुलाई फिजाएर राख्दाखेरि तपाईँहरूले अर्को एउटा टिस्यु पेपरले हल्का माथिबाट ड्याप पनि गर्न सक्नुहुन्छ तर मैले चाहिँ यहाँ गरेको छुइनँ यदि तपाईँहरूलाई अलिक मोइस्चर बेसी भएको जस्तो लाग्यो भने तपाईँहरूले गर्न सक्नुहुन्छ अब यहाँनिर मैले एउटा ठुलो मिक्सिङ बोल लिएको छु र अब यो मिक्सिङ बोलमा चाहिँ मैले यो सबै आलुलाई राख्दैछु त्यसमा मैले 1.5 टेबलस्पुन कर्न स्टार्च अथवा कर्नफ्लावर पनि भन्छ एड गरेँ आलुमा कर्न स्टार्चलाई राम्रोसँगले मिलाउन पर्छ त्यही भएर यसरी मिक्स गर्ने ल हेर्नुहोस् त कर्नफ्लावरले चाहिँ आलुलाई सबैतिरबाट यसरी कोट गरेको हुनपर्छ अब यो फ्रेन्च फ्राइज फ्राई गर्नको लागि चाहिँ मैले यहाँनिर सस प्यान लिएको छु यो सस प्यानमा चाहिँ तेल कम्ती लाग्छ सँगसँगै डिप फ्राई पनि एकदमै राम्रोसँगले हुन्छ त्यही भएर कराईभन्दा बेस्ट तपाईँहरूलाई फ्रेन्च फ्राइज फ्राई गर्नको लागि चाहिँ सस प्यान नै राम्रो हुन्छ तेल राम्रोसँगले तातेपछि अब यो फ्रेन्च फ्राइज थोरै थोरै गर्दै यसरी राख्न सक्नुहुन्छ तर राख्दाखेरि हात चाहिँ अलिकति जोगाउनु पर्छ यहाँनिर चाहिँ मैले फ्रेन्च फ्राइजलाई दुईपल्ट फ्राई गर्न गइरहेको छु यहाँनिर पहिलोपल्ट चाहिँ जुन चाहिँ मैले यो कर्नफ्लावरको कोटिङ लगाएको थिएँ यो कोटिङलाई मात्रै फ्राई गर्ने हो यो फ्राई भएको जस्तो लाग्यो भने निकालेर टिस्यु पेपरमा राख्दा हुन्छ
तपाईले देख्न सक्नुहुन्छ आलु राम्रोसँगले फ्राई भएको छैन अझै पनि सेतो नै छ तर बाहिरको जुन चाहिँ प्रोटिन छ त्यो चाहिँ फ्राई भएको छ अब रहेको आलुलाई पनि यसरी नै फ्राई गरेर निकालेर कम्प्लिटली सेलिनको लागि छोडिदिने आलु सेलाउन तपाईहरुलाई अलिकति टाइम लाग्न सक्छ किनभने अब फेरि सेकेन्ड पल्ट फ्राई गर्दा यो आलु एकदमै चिसो भएको हुन पर्छ अब सेकेन्ड पल्ट अनि फाइनल फ्राई गर्नको लागि तेललाई एकदमै राम्रोसँगले तताएर अब यो आलु राख्दै जाने टाइम टाइममा यसलाई चलाउँदै फ्राई गर्ने तपाईहरुलाई कतिको कलर मन पर्छ त्यही अनुसार तपाईहरुले यो फ्रेन्च फ्राइजको कलर राख्न सक्नुहुन्छ कति जनालाई अलिकति सेतो सेतो खालको फ्रेन्च फ्राइज मन पर्छ भने कति जनालाई अलिकति गोल्डन कलरको मन पर्छ यदि तपाईहरुलाई गोल्डन कलरको मन पर्छ भने अझै फर्दर डीप फ्राई गरेर जानु होला मलाई चाहिँ सारो बेसी गोल्डन फ्राई भएको मन पर्दैन त्यही भएर मैले चाहिँ अब निकाल्न गइरहेको छु घरमा एकपल्ट अवश्य नै ट्राई गर्नु होला अनि कस्तो हुन्छ मलाई कमेन्ट पनि गरिदिनुहोस् अनि रेसिपी मन परे साथी फेमिलीहरूसँग शेयर पनि गरिदिनुहोस् थ्याङ्क यू बाई बाई